www.filmikura.com फिल्मीकुरा मनोरञ्जन पुरा ढिलै भए पनि बडा दशैंको धेरै धेरै शुभकामना अनि तिहारको पनि धेरै धेरै शुभकामना अब तिहार नजिकिदै छ पहिलो कुरा जुन हामीले चलचित्र प्रदर्शन गर्नु पूर्व जुन हामीले एउटा यो नर्वे सरी बोबी हेरौँ नर्वे घुमौँ भन्ने जुन हामीले एउटा दर्शकहरूका लागि अघि नरेश सरकारले भने जस्तो सम्मान स्वरूप एउटा यो हामीले चलाएको थियौँ त्यसको आज चाहिँ चिट्ठा उडाइदिउँ र हामीले बोलेका कुरालाई पुर्याउनु पर्छ किनकि बिचमा धेरै क्वेसनहरू आएको थियो फेसबुक मार्फत चाहिँ यो खै किन ढिलो भयो भनेर तर चलचित्र चलिरहेको थियो चलचित्रले राम्रोसँगले केही हलमा 51 दिन र केही हलमा 80 दिनभन्दा बढी चलचित्र बोबी चलि नै रहेको थियो कतिलाई थाहा थिएन त्यो कारणले गर्दाखेरि उहाँहरू चलचित्र लास्टसम्म हेर्नेलाई हाम्रो सहभागी गराउने उद्देश्यले हामीले अलिकति ढिलो भयो नम्बर वान र चिट्ठामा जसले नाम ठेगाना समावेश गर्नुभएको थिएन उहाँहरूलाई समावेश गरिएको छैन र मैले अघि उहाँले पनि भन्नुभयो हाम्रा नजिकका मान्छे परिवार अथवा हाम्रो टिमभित्रकै मेम्बरहरूलाई कसैलाई समावेश गरिएको छैन यदि समावेश भएर भरे हाम्रो टिमभित्रको कसैको चिट्ठा तान्निएमा त्यो चाहिँ नै त्यसलाई चाहिँ हामी चाहिँ मान्यता दिँदैनौँ भनेको मतलब चाहिँ कसरी हुन्छ दर्शकलाई नै हामीले नर्वे पुर्याउने हाम्रो इच्छा छ त्यो अनुरूप आज हामी हाम्रा जे भए पनि चलचित्र क्षेत्रका अभिभावक पूर्वाध्यक्ष राजकुमारज्यूबाट चाहिँ चिट्ठा तान्ने हामीले काम गरेर उहाँलाई बोलायौँ र जुन तपाईँहरूले चलचित्र बोबीलाई माया गरेर बोबी यहाँसम्म सक्सेस भयो त्यसको लागि हामी सधैँ आभारी छौँ तपाईँहरूप्रति जहिले पनि हामी आभारी नै हुनुपर्छ चलचित्रकर्मीहरू जसले गर्दाखेरि एउटा तपाईँहरू ब्रिज हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका लागि दर्शक र हामी मेकरहरू बिच फेरि तपाईँहरूको लागि चाहिँ केही पनि गरिएन भनेर मन नदुखाउनु होला त्यसको लागि चाहिँ मेरो विरोधीको टुमा चाहिँ स्पेसल सरप्राइज छ त्यतिखेरै गरौँ भने दिनेश दिनेशको पनि सल्लाह त्यही भयो अहिले चाहिँ बोबीको मात्रै गरौँ र स्पेसल विरोधीको टुमा तपाईँहरूको लागि पनि मैले एउटा सरप्राइज चाहिँ राखेको छु त्यो चाँडै मैले अनाउन्स गर्दैछु र अहिलेको लागि चाहिँ फेरि पनि वान्स अगेन तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि हार्दिक शुभकामना सम्पूर्ण चाडपर्वको नमस्ते सबैजनालाई त्यही हो नर्स दाई र दाइले सबै कुरा भनिसक्नु भएको छ यहाँ हामीले मुभी प्रमोसनको बेलामा बबी हेरौँ नरेडुलौँ भनेर एउटा अब हाम्रो बबी हेर्ने जनताहरू अब उसलाई पनि एउटा रमाइलै हुन्छ भनेर गरेको कुरा हो त्यही भएर सकेसम्म मेरो मनमा चाहिँ कहिले पनि ट्राभल नगरेको कुनै ठुलो प्लेन नचढेको देश विदेश नचढेको लाइफ परोस् भन्ने मेरो मनमा छ तर अब त्यो लकी ड्र हो जसलाई पनि पर्न सक्छ सो म पनि एकदम एक्साइटेड छु अनि उहाँ जसलाई जो कोहीलाई पनि पर्छ उहाँले अर्को एकजना छान्न पाउनुहुन्छ सो उहाँ दुईजनालाई नरे लान उमेश म एकदम एक्साइटेड छु उहाँहरूलाई लगेर नरे डुलाएर हाम्रो घर हामी कसरी बस्छौँ देखा ल्याउनेछौँ तर लकी ड्रको त्यो चाहिँ अलिकति भिसाको प्रोसेसिङहरू त्योहरू गर्दाखेरि 7-8 महिना त स्योर लाग्छ नै त्यसै भएर उहाँहरू चाहिँ जान चाहिँ 7-8 महिनापछि मेबी नेक्स्ट सो हेरौँ अब कसलाई पर्छ अनि हजुरहरू सबैजनालाई दसैँको ढिलाइ भए पनि शुभकामना आउँदै गरेको तिहारको थ्याङ्क यू सो मच कसलाई पर्ने हो भन्ने कुरा हो अब यो जसलाई पर्छ उहाँले आफ्नो आफन्त अथवा साथी जो कसैलाई पनि रोज्न सक्नुहुन्छ गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा श्रीमान श्रीमती बुवा आमा जसलाई पर्यो उहाँले एक रोज्ने हो दुईजना नानी हो अब होइन आफै हेराउनु म पढेर सुनाइदिउँ मैले गरेको सायद मलाई थाहा होला यता बसौँ उहाँको नाम चाहिँ राज लिम्बू फोन नम्बर 9 8 1 5 0 8 8 7 9 5 प्लिज कल दाइ राइट नाउ यो बिर्ता मोडमा कृष्ण चित्र मन्दिर बिर्ता मोडको टिकटमा पर्यो हेर्नुहोस् त नम्बर
9815 088 795. Your name? Raj Limbu. Raj Limbu. Birthamud. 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 Japa. Yes! Purva. अब यो कहिलेकाहीँ संयोग गजब हुन्छ क्या, यता राजकुमार राईजी निकाल्ने, यता डाइरेक्टर मिलन च्याम्पजी बोल्ने, नरेश भट्टराई, यता कविता गुरुङ पर्न पनि कसलाई पर्यो भन्दा ठ्याक्क राजमन्डल पर्यो, राम्रै राज होला जस्तो छ, लाग्दैछ। अहिले यहाँ फोन लाग्ने बित्तिकै हामी उहाँलाई सम्पर्क गरेर भन्छौँ तपाईँलाई पर्यो, त्यो सोधेर उहाँलाई बनाउनका लागि आग्रह गरेर अर्को मान्छे उहाँले अब कसलाई भन्नुहुन्छ अहिले नै छान्न लाएर तपाईँहरूलाई नै सबै कुरा यथार्थ रूपमा भन्ने हाम्रो म चाहिँ बबी टिमबाट, बबी हजुरले बबी मुभी हेर्नुभएको हो अनि हजुरले बबी मुभी हेरेर बबी हेरौँ नरे डुलौँ भनेर त्यो टिकट हामीलाई सेन्ड गर्नुभएको हो, त्यो टिकट नर्वे जाने टिकट हजुरलाई परेको छ, बधाई छ सबै यहाँ पत्रकार साथीहरू सबै हुनुहुन्छ। एनिवे जे भए पनि तपाईँलाई यो परेको छ, तपाईँले अब आफ्नो एकजना जो पनि छान्न पाउनुहुन्छ, अब यो सबै सबैभन्दा पहिला तपाईँलाई बधाई, नर्वे घुम्ने मौका पाउनुभयो। अब तपाईँलाई म सोध्दै जान्छु, उत्तर दिँदै जानु होला, तपाईँ मोटर बाइकमा हो, अलिकति साइडमा जानुहोस् त, मोटर बाइक चलाउँदै बोल्नु हुँदैन। यहाँ अहिले मेरो अगाडि सबै पत्रकार साथीहरू हुनुहुन्छ, अहिले भर्खर मात्र चिट्ठा हामीले निकाल्यौँ, यसमा तपाईँलाई पर्यो बधाई बोले भनिहाले। अब तपाईँ भन्नुहोस् त, तपाईँको पासपोर्ट बनेको छ कि छैन, विदेशी भन्दा अगाडि जानुभएको छ, तपाईँ भन्नुहोस् त, तपाईँले रोजेर लानु पर्यो भने कसलाई लिएर जानुहुन्छ, तपाईँ विवाहित कि अविवाहित, विवाहित हो, लाने कसलाई नर्वे घुमाउन, यो साँचो माया गर्नेहरूको फिल्मको कुरो आयो, त्यही भएर उहाँले साँचो माया गर्ने। अब तपाईँको लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो, उहाँको लभ म्यारिज हो रे, यहाँ सोच्दै हुनुहुन्छ तपाईँको भागी विवाह हो कि माघी विवाह हो, भागी विवाह हो, ताप्लेजुङ घर उहाँको खास घर, अहिले बसाइ झापा, ताप्लेजुङ कुन ठाउँ घर, तपाईँको पेसा के हो, विद्यार्थी जस्तै हो, कोरियन भाषा सिक्दै हुनुहुन्छ अरे उहाँ, छैन छोराछोरी छैन, त्यही भएर
www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा